but it's very hot. Kham, kham. Kham सबले अब very good. अनि 80वटा रकेट छानेको रहेछ न्युज अनुसार। अनि त्यसमध्येमा चाहिँ कमै मात्रामा चाहिँ त्यो खुल्ला ठाउँमा झरेर आगो लागि भएको छ। सो हेलो एभ्रीवन, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू अनदर ब्लग्स। एउटा कमेन्ट आएको थियो, अहिलेको अवस्थामा यसरी बाहिर हिँड्दाखेरि ज्यानलाई सुरक्षा हुन्छ र भनेर गर्नुभएको थियो। यहाँ हामी बसेको ठाउँमा चाहिँ एकदम नजिक हामीले चाहिँ ज्यान सुरक्षाको लागि जहाँ गएर चाहिँ हामीले ज्यान सुरक्षा गर्न सकिन्छ त्यस्तो खालको चाहिँ हाम्रो ममाद बनाइएको छ, जुन पाइलामा राखिएको छ। त्यही भएर मलाई चाहिँ सबै कुरा थाहा भएको भएर म चाहिँ बाजेलाई लिएर बाहिर जान्छु। अनि त्यो बाहिर जाँदाखेरि हामीलाई कुनै पनि गाह्रो हुँदैन। गाह्रो त हुन्छ, त्यही पनि त्यति साह्रो चाहिँ डराउनु पर्दैन। बाहिर हिँड्दा र भित्र बस्दाखेरि हामीले कसरी ज्यान सुरक्षा पार्नुपर्छ भनेर, अनि कस्तो हुन्छ हाम्रो सेफ्टीको लागि के बनाइएको हुन्छ भनेर बङ्कर र ममादको बारेमा पनि मैले भ्लग बनाइसकेको छु। त्यो पनि तपाईँहरूले मेरो युट्युब च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ है त। सो आजको भ्लग स्टार्ट गरिरहेको छु मैले 1:52 बिहानको काम त सकिसकेको, अब दिउँसोको खाना खानुपर्ने छ। आज एकदमै गर्मी छ के, त्यही भएर चाहिँ मैले सेन्डो भेस्ट लगाएर अनि भ्लगिङ स्टार्ट गरेको, अनि काम पनि गरिरहेको छु। अनि पुरै मेरो स्टिल बडी देखिरहेको होला होइन आज। अनि आज हाम्रोमा खाना पकाउने दिदी पनि आउनु भएन। अनि आजको लागि हामीलाई त्यो दिदीले हिजो नै दाल बनाइदिनु भएको थियो, अनि यो दाल पनि म तताउँदैछु। अनि खाना पनि हिजो नै बनाइदिनु भएको थियो, अनि हिजो खाएको अनि उब्रेको खाना यहाँनिर छ। अनि त्यस पछाडि मैले पनि माछा बनाउनु आँटेको, अनि आलु पनि। अनि यो माछा चाहिँ एउटा मात्रै उब्रेको रहेछ फ्रिजमा हेर्दाखेरि। अनि यो बनाउनको लागि चाहिँ मैले यो धुलाएर सफा गरिसकेको छु। अनि यो माछामा लगाउनको लागि चाहिँ मैले सुम हालेको छु, अनि एउटा अन्डा हालेको छु, पिलपिल सखोर। अनि यसलाई चाहिँ यसरी हल्लाइदिने। यो मिक्स भएपछि चाहिँ यसरी मिक्स हुन्छ नि, यो पुरै घोलिसकेपछि चाहिँ अनि यो माछालाई यहाँनिर लगाएर यस्तो गरेर यहाँ हालिदिने। तर सबैभन्दा पहिला म यहाँ आलु काटेर रेडी बनाएको छु। यसलाई पनि चिप्स बनाउनु पर्यो भनेर यसलाई पनि हालिदिइहालौँ। पोल्ने हो कि झ्वाइ गरेर, कहिले किचनमा बनाएको छैन। अनि मैले सोचिरहेको छु यो बनिसकेपछि यसैमा चाहिँ यो उब्रेको तेलमा यसलाई पनि ट्याकटुक ट्याक पारेर खाने। अनि जस्तो पाक्छ त्यस्तै खाने हो। बाजे उजुलाई पनि जस्तो दियो त्यस्तै खानुहुन्छ। यो आलु चिप्स बनाउनु पनि एकदम सजिलो छ के। यसलाई यतिकै बनाइदियो, अनि यसलाई यो अलिकति हुन्छ नि रातो रातो भएपछि त्यस पछाडि नुन र अलिकति यो पिलपिल सखर हालिदिने कालो, त्यस पछाडि रेडी भइहाल्छ। ल चिप्स पनि रेडी भयो जस्तो छ है। कस्तो भएको नि। यसलाई यहाँनिर ट्याक्कै निहारमा राखिदिउँ, यहाँ भएको तेलहरू यसले सोच्छ नि त। अनि यो दाल पनि उम्लिसक्यो, यसलाई पनि ग्यास मारिदिउँ। अब यो माछा छ, यो माछालाई पनि यसरी घोलिदिइहालौँ। यो थाहा छैन है मेरो आइडिया कस्तो हुन्छ होइन, राम्रो नि हुनसक्छ नराम्रो पनि हुनसक्छ है। जस्तो भए पनि अब नुन चाहिँ चर्को हुनु भएन। ओप्पा। सो मैले यसलाई सबै यहाँनिर लगाइदिएँ। थाहा छैन नडढे हुन्छ, टाँसिएन भने भइहाल्छ। त्यो भयो भने त भइगयो, पाकेपछि खाना मिलिगयो। अनि यसमा थोरै पिलपिल सखोर हालिदिउँ, अनि नुन। अब यसलाई यसरी हल्लाइदिएपछि त्यो त रेडी भइहाल्यो नि। हेर्नु त यति धेरै तेल पनि आयो। यसलाई यहाँ फालिदिउँ। सबैले चोराइम तोप। अनि बाजे हुनुहुन्छ यहाँ, बाजे त मेरो नानी नै भइहाल्यो, जहिले पनि मसँगै हुन्छ म जहाँ गए पनि। अनि यो बाजेलाई एउटा खान दिउँ, कस्तो हुन्छ। टेस्ट इट सबैले। हाउ इज दिस, हाउ इज टेस्ट, बट इट्स भेरी हट। खाम सबैले अब भेरी गुड। यसलाई हेरौँ है त डढे कि डढेन। डढेन रहेछ, जे होस् ये टाँसिएको छैन। यो पनि पुरै रेडी हुने रहेछ 1-2 मिनटमा। सो यो माछा र आलु चाहिँ यस्तो बनियो। एक रोआ सब त भेरी गुड। बिताए बोल सबैले, बिताए बोल सब त दा। सो बाजे र म एकछिन हावा खानु निस्केको छौँ। अनि बाजेले चाहिँ आइसक्रिम खाइसक्नु भयो, अनि मेरो चाहिँ यहीँनिर छ। एकछिनमा खान्छु यो म चाहिँ। सबैले बितायो बोन। बेलुकाको 7:30 हुन आँटिसक्यो। अहिले पनि हेर्नु न उज्यालो नै छ यहाँनिर। आता रोयो सबैले अक्स ओद लो लाइला ल आता लो मर्गिस अक्स आता लो मर्गिस ओद लो लाइला केन अवल मासे अक्स बाता दे शेबा बखैजी एरे हेभन्ता अवल ओद लो लाइला नखन। सो बाजे र म घरमा आइपुगी भरि सदाको जस्तै खाना खाने र खुवाउने काम, भाडा माझ्ने काम, खतुललाई खाना खुवाउने काम, बाजे बोजू सुताउने काम, ढोका थुन्ने काम सबै नै सकिसके मैले। अब म पनि सुत्नुपर्ने हुन्छ।
अनि वारको कुरा गर्नुपर्दा आज फेरि एट्याक भएको थियो यो म बसेको ठाउँमा गोलन हाइट्समा। अनि 80वटा रकेट छानेको रहेछ न्युज अनुसार। अनि त्यसमध्येमा चाहिँ कमै मात्रामा चाहिँ त्यो खुल्ला ठाउँमा झरेर आगो लागि भएको छ। त्यसबाट कुनै पनि मानवीय क्षतिहरू चाहिँ भएको थिएन। अनि अरू चाहिँ सबै नै यहाँको इजरायलले रोकेको थियो, माथि नै त्यसलाई डिसमिस बनाइएको थियो। तर कुनै पनि घटनाहरू चाहिँ घट्न पाएन, त्यही आगो लागि मात्र भएको थियो। अनि हामी बसेको ठाउँमा पनि एकदमै साइरेन बजेको थियो, जुनलाई चाहिँ मैले भ्लग बनाउनु पाउँदिनँ अरे, त्यसले चाहिँ पब्लिक भाइलेसन हुन्छ भनेर त्यसलाई चाहिँ मैले भ्लगहरू बनाउँदिनँ। इरानसँगको चाहिँ अहिले कुनै पनि त्यस्तो कुनै कुराहरू सुन्नेको छैन, कुनै खबरहरू सुन्नेको छैन, त्यहाँबाट एट्याक पनि भएको छैन। सो अहिले हुँदैन पनि होला सायद, तर नहोस् पनि। सो जति बेला पनि यहाँनिर चाहिँ जे पनि हुनसक्छ। सो कोही पनि अनावश्यक काममा ननिस्किनु होला, बाजे र म जस्तो। बाजे र मलाई त अब सबै थाहा छँदैछ कहाँ गएर के गर्नुपर्छ भनेर, त्यो भएर पनि त्यति डर नलागेर चाहिँ बाहिर निस्केको हो, मैले लिएर गएको हो। अनि निक्लिनु त नहुने हो, त्यही पनि मैले चाहिँ लगिराखेको छु। अनि आज धेरै एट्याक भएको भएर नै मैले चाहिँ यो हाम्रो मिक्लात पनि बङ्कर पनि ओपन नै राखिदिएको छु, राति कुदेर गइहाल्नुपर्छ कि भनेर। सो भ्लगलाई यहाँ इन गर्न चाहन्छु। भ्लग मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। सो थ्याङ्क यू सो मच फर वाचिङ एन्ड सी यू इन द नेक्स्ट भ्लग। बाई बाई।